नमस्ते, गुड मर्निङ। म लजिता शर्मा। पेसाले म आफूलाई शिक्षिका नै भन्न रुचाउँछु। म यो शिक्षण पेसामा चाहिँ विगत 20 इयर्सदेखि आई एम इन दिस फिल्ड। राष्ट्रिय र अन्तर्राष्ट्रिय दुईटै स्तरका विद्यालयहरूमा चाहिँ अध्यापन गराइसकेको छु र अझै पनि यो क्षेत्रमा अझै लङ रन काम गर्ने इच्छा राखेको छु। यही क्रममा 2022देखि नेपालमा आएर चाहिँ विभिन्न शैक्षिक संस्थाहरूमा आफूले जानेका कुराहरूलाई चाहिँ म पुर्याउने कोसिस गर्दैछु। त्यही क्रममा न्यू समिट सेकेन्डरी स्कुलमा चाहिँ म सिन्स लास्ट इयर आई एम वर्किङ देयर एज एन एकाडेमिक प्लानर। न्यू समिट सेकेन्डरी स्कुल बानेश्वर शान्तिनगर गेट नजिकै अवस्थित छ। हजुरहरूलाई थाहै छ यो स्कुल विगत 1990मै इस्टाब्लिस भएको स्कुल हो। यसले एउटा लेगेसी बोकेको संस्था हो। इभन वेन आई वाज स्टुडेन्ट दिस college and school was already established and I always aspired मेरो साथीहरू यहाँ पढ्नुहुन्थ्यो and since that time it has been providing quality education to the community। समयको माग अनुसार चाहिँ आफूलाई परिमार्जन गर्दै लाने चाहिँ यो संस्थाको एउटा एकदमै सबल पक्ष त्यो पनि हो। अहिले 2025मा हामी आइरहँदा चाहिँ संस्थाले रियलाइज गरेको कुरा के हो भने 21औं शताब्दीमा अब हामी अलिकति फरक ढङ्गले चाहिँ शिक्षालाई विद्यार्थीहरूमाझ पस्किनुपर्छ भन्ने कुरालाई रियलाइज गर्दै हामी चाहिँ विद्यार्थी केन्द्रित शिक्षण सिकाइलाई चाहिँ फलो गरिरहेका छौँ। लास्ट इयरबाट अझ बेस्ट एन्ड बेटर वेमा चाहिँ हामी अगाडि बढिरहेका छौँ। इन्फ्रास्ट्रक्चरदेखि लिएर कक्षा कोठाभित्रको इन्भाइरोमेन्ट पनि इट इज भेरी डिफ्रेन्ट। विशेष गरेर हाम्रो स्ट्रेन्थ भनेको चाहिँ कक्षा कोठामा पाठ्य सामग्रीलाई सहयोग पुर्याउने धेरै रिसोर्सेसहरू चाहिँ हामीले उपलब्ध गराउँछौँ। विद्यालयको अरू पक्षको बारेमा कुरा गर्नुपर्दा वी हेभ रेगुलर योगा क्लास विथ एक्सपर्ट सर्टिफाइड योगा टिचरले चाहिँ योगा क्लास लिनुहुन्छ। यो स्पिरिट जोड्नुको उद्देश्य चाहिँ अब भनेको हामी इमोसनल्ली मेन्टल्ली र स्पिरिचुअली पनि स्ट्रङ हुनुपर्ने समय आइसकेको छ र विद्यार्थीहरूलाई अहिलेबाटै योगासँग जोड दिँदाखेरि चाहिँ विद्यार्थीहरूले चाहिँ योगालाई आफ्नो मेन्टल वेलबिङ र स्पिरिचुअल वेलबिङको लागि प्रयोग गर्न सकुन् भन्ने हिसाबले हामीले रेगुलर योगा क्लास पनि चलाइरहेका छौँ। अनि साथसाथै हामीसँग न्युट्रिसन एक्सपर्ट पनि हुनुहुन्छ। NTLC न्युट्रिसन थ्रु लाइफ साइकल नामक संस्थासँग पनि हामी जोडिएका छौँ। उहाँहरूले चाहिँ बिकज वी प्रोभाइड 3 कोर्स अफ मिल एट स्कुल, हाम्रो चाहिँ स्कुल टाइमिङ पनि अलिकति वर्किङ पेरेन्ट्सलाई हामीले ध्यानमा राखेर अलिकति लङ आवर नै स्कुलमा राखेका छौँ। वी स्टार्ट एट 8 इन समर एन्ड वी एन्ड अप एट 5:30। यति भनिरहँदाखेरि यति लामो समय विद्यार्थीलाई चाहिँ स्कुलमा राखेर यातना भनेको स्ट्रेस फिल हुन्छ कि भन्ने लाग्ला हजुरहरूलाई। नो, द्याट इज नट द केस। वाट वी डु इज वी हेभ प्लान्ड, आवर रुटिन इज भेरी फ्लेक्सिबल एन्ड अगेन स्टुडेन्ट सेन्ट्रिक। वी मेक स्योर द्याट देयर इज अ ब्यालेन्स बिट्विन लर्निङ एन्ड एक्सप्लोरिङ। उनीहरूले चाहिँ सिकाइ र अन्वेषण चाहिँ उनीहरूले ब्यालेन्स वेमा गरिरहँदा देयर हेज बिन नो कम्प्लेन। एन्ड पर्सनली म आफै पनि विभिन्न संस्थाहरूमा काम गरिरहेको हुँदा आई अलवेज प्रिफर लङ आवर इफ पोसिबल, इफ द स्कुल क्यान मेक इट प्रोडक्टिभ, नट टु किप देम इन द क्लासरुम एन्ड जस्ट मेक देम राइट और हुन्छ नि त्यो मोनोटोनस काम गराउने हिसाबले चाहिँ होइन। तर इफ स्कुल क्यान अफोर्ड टु लेट द स्टुडेन्ट एक्सप्लोर विदिन दिस आवर देन दिस इज मच बेटर। बिकज एज अ पेरेन्ट म आफै पनि आई स्ट्रगल वेन माई चिल्ड्रेन कम ब्याक होम एट 4 अनि 4 बजेदेखि 8 बजेसम्म दे माइट बी स्टडिङ फर 1 आवर अनि त्यसपछि के गर्ने त? द रिमेनिङ 3 to 4 आवर्स चाहिँ अगेन देयर इज नो चोइस, दे विल बी इन ग्याजेट। जुन ग्याजेटमा चाहिँ अब दे विल बी exploring lots of appropriate or inappropriate item। So त्यसले गर्दा चाहिँ as a parent म आफै पनि I would prefer to enroll my student in a school where 8 बजेदेखि 5-6 बजेसम्म चाहिँ they are spending productive time।
सो त्यो हिसाबले पनि वर्किङ पेरेन्ट्सको लागि चाहिँ यो टाइमिङ फ्रेम हामीले राखेका छौँ सो अहिलेसम्म चाहिँ पेरेन्ट्स आर रियली ह्याप्पी विथ दिस टाइम फ्रेम एन्ड द स्टुडेन्ट एज वेल देयर हेज बिन नो कम्प्लेन कुनै पनि विद्यार्थीले मलाई स्कुलमा बोर हुन्छ म जान्न भन्ने खालको कुरा पनि गर्नुभएको छैन सो वी मेक स्योर द्याट स्टुडेन्ट आर रियली ह्याप्पी इभन वाइल दे आर गोइङ होम दे आर नट लेथर्जिक अर एक्जस्टेड भएर घर जानुहुन्न सो द्याट इज अनदर गुड पोइन्ट अफ न्यू सब्जेक्ट स्कुल सो लङ आवर भएको भएर वी प्रोभाइड देम 3 कोर्स अफ मिल अनि हाम्रो मिलहरू चाहिँ वी मेक स्योर इट हेज बिन भेरिफाइड बाई न्युट्रिसन एक्सपर्ट र खाना पनि हामीले एकदमै ब्यालेन्स्ड न्युट्रिसन प्रोभाइड गरिराखेका छौँ एन्ड हाम्रोमा कुक्ड फुड नै छ 3 कोर्स अफ मिल नै कुक्ड एट स्कुल राइट अवे there is no processed food served to the student so this is another good thing for the parents अहिले हाम्रो नानी बाबुहरूलाई चाहिँ हामी सबैलाई थाहा छ यो कुरा नौलो पनि होइन इसिए इज इक्वली भेरी इम्पोर्टेन्ट र इसिए पिक गर्दा पनि जस्ट टु इन्गेज देम भन्दा पनि उनीहरूलाई वास्तवमै पछिसम्म काम लाग्ने कुराहरू नै हामीले सिकाइरहेका छौँ सो एज आई अलरेडी सेड योगा इज देयर विच इज लाइफ लङ उहाँहरूलाई काम लाग्ने कुरा भयो नेक्स्ट वी हेभ उशु as part of martial art. This we have got futsal for them, basketball, which is another important thing. This we have got dance, music, and arts and IT. अब यी कुराहरू चाहिँ हामीले रेगुलरली र क्वालिटी वेमा नै विद्यार्थीहरूलाई चाहिँ यसमा एज एक्स्ट्रा करिकुलर एक्टिभिटिज स्कुलमा प्रोभाइड गर्छ सो अभिभावकज्यूहरू अबको शिक्षामा चाहिँ विद्यालय एक्लैले म भार लिन्छु भनेर पोसिबल छैन यो चाहिँ हामी सबैलाई थाहै छ समुदाय र अभिभावक परिवारको पनि उत्तिकै संलग्नता जरुरी छ यो केसमा चाहिँ वाट वी डु इज वी आर अलवेज ओपन टु पेरेन्ट्स भनेको यु डोन्ट ह्याभ टु वेट फर द टाइम फ्रेम त्यो मिटिङकै लागि वेट गर्नु पर्दैन वी आर देयर एभ्री टाइम अनि वी मेक कर्टेसी कल टाइम एन्ड अगेन हाम्रो होमरुम टिचर सब्जेक्ट टिचरहरूले चाहिँ कर्टेसी कल पनि गरिराख्नुहुन्छ इफ देयर इज समथिङ एक्साइटिङ इफ वी फिगर आउट बच्चाहरूमा चाहिँ कुनै नौलो उहाँहरूले केही एक्साइटिङ कुराहरू सेयर गर्नुभयो अथवा कुनै एउटा लर्निङ माइलस्टोन चाहिँ उहाँहरूले अचिभ गर्नुभयो भने वी मेक फोन कल एन्ड वी टक टु द पेरेन्ट्स एन्ड मोस्ट अफ द टाइम वर्किङ पेरेन्ट्स हुनुहुन्छ भने वेन दे ड्रप देयर चाइल्ड अर वाइल दे पिक द चाइल्ड त्यो टाइममा पनि वी मेक स्योर वी टक अबाउट द स्टुडेन्ट एन्ड द प्रोग्रेस अफ द चाइल्ड अर्को भनेको we update everything in social media हाम्रो स्कुलको अफिसियल पेज फेसबुक पेजमा चाहिँ एभ्री डेको एक्टिभिटिजलाई हामीले राखेका हुन्छौँ एन्ड दोज एक्टिभिटिज आर नट बेस्ड अन द फाइनेस्ट पर्फर्मेन्स एभ्री काइन्ड अफ एक्टिभिटी इज पोस्टेड देयर इन अ र फर्म किनभने अभिभावकलाई चाहिँ त्यसले इट रियली म्याटर्स आफ्नो नानीले चाहिँ सिकाइको क्रममा गरेका हरेक पर्फर्मेन्सले चाहिँ अभिभावकलाई उत्साहित गराउँछ हौसला प्रदान गर्छ त्यसले गर्दाखेरि हामी हरेक विद्यार्थीको पर्फर्मेन्सलाई पनि हामी राखिरहेका हुन्छौँ सोसियल मिडिया पेजमा सिकाइका एक्टिभिटीहरूलाई हामीले राख्छौँ र त्यहाँबाट पनि वी टेक सजेसन्स अफ द पेरेन्ट्स if there is any र अर्को भनेको obviously we have term report हुन्छ र त्यो बेलामा पनि we just don't confine the report of the students with the mark but we provide narrative information त्यो बाबु नानीको चाहिँ हरेक विषयको न्यारेटिभ इन्फर्मेसनलाई चाहिँ हामीले केलाएर अभिभावकसँग त्यसलाई हामीले पस्केका हुन्छौँ सो दिज आर द वेज वी इन्गेज आवर पेरेन्ट्स अनि मोस्ट अफ द टाइम हामीले पठाउने होम असाइनमेन्टहरूमा पनि अभिभावकसँग प्रत्यक्ष रूपमा चाहिँ विद्यार्थीहरूको सहकार्य भएका क्रियाकलापहरू पनि हामी डिमान्ड गरिराखेका हुन्छौँ फर इक्जाम्पल टर्म 2 को फर्मेटिभ असेसमेन्टतर्फ एउटा काम हामीले के पढायो भने विद्यार्थीहरूले चाहिँ विद्यालयमा सूर्य नमस्कार योगको एउटा सूर्य नमस्कार सिकिसक्नु भएको थियो एन्ड वी वान्टेड टु मेक स्योर द्याट द चाइल्ड वुड टिच द पेरेन्ट्स अर द फ्यामिली मेम्बर्स एट होम सो हाम्रो चाहिँ होम असाइनमेन्ट के गएको थियो भने आफ्नो घरको सदस्यहरूलाई पनि सूर्य नमस्कार गरेर देखाउनुहोस् र सबै सदस्यहरूले गरेको भिडियो अथवा फोटो चाहिँ विद्यालयमा पठाउनुहोस् भनेर हामीले
चाहिँ भनेका थियौँ एन्ड अल द पेरेन्ट्स दे डिड इट एन्ड दे सेन्ड अस. सो यसरी पनि हामीले विभिन्न क्रियाकलापहरूमा चाहिँ अभिभावकहरूलाई पनि इन्भल्भ गरिराखेका हुन्छौँ. ट्रान्सपोर्टेसन फेसिलिटी हामीले चाहिँ विद्यार्थीहरूलाई we have got plenty of shuttle services where no matter wherever you are located, we make sure that we make the journey of the student smooth while coming to the school and going back to the school. र कतिपय अभिभावक अहिले हेरिरहनु भएको छ र सोच्दै हुनुहुन्छ भने यतिको सेवा सुविधा प्रोभाइड गरिरहँदा फी चाहिँ कस्तो होला भन्ने लाग्छ भने फी पनि हामीले अफोर्डेबल नै राखेका छौँ. यु क्यान कम एन्ड भिजिट अस. It's not too high because quality doesn't have to be expensive all the time, so it's not really high. I would say that we are there for you, so everyone is welcome at New Summit School. New Summit Secondary School चाहिँ परपरको अरू विद्यालयहरूभन्दा उत्कृष्ट छ भन्ने कुरामा म पनि विश्वास गर्छु. किनभने हामीले मैले अरू विद्यालयहरू पनि अध्ययन गरेँ काठमाडौँमा. देयर आर लट्स अफ स्कुल्स. कतिवटा विद्यालयले त बेस्ट प्र्याक्टिसेस पनि चाहिँ ल्याइराख्नु भएको छ. आई रियली एप्रिसिएट. र कतिवटा विद्यालयले चाहिँ अब अलिकति मास एजुकेसनमै फोकस गरिराख्नु भएको पनि मैले भेटेँ. न्यू समिट स्कुलमा चाहिँ वाट आई क्यान से प्राउडली इज this is the best place where we have blended the national and international practices. नेपालकै राष्ट्रिय पाठ्यक्रमलाई नै हामीले अध्यापन गराउँछौँ, पढाउँछौँ, तर पस्किने तरिकामा चाहिँ भने हामी अलिकति नवीन हिसाबले र समय सान्दर्भिक हिसाबले सोचेर त्यसलाई पस्किरहेका छौँ. मेरो आफ्नै प्र्याक्टिसेस 7 years as I worked in British school in Abu Dhabi and Brighton College was one of the outstanding school in the country. So त्यो कन्ट्रीको बेस्ट प्र्याक्टिसेसहरूलाई चाहिँ मैले जुन प्र्याक्टिसले विद्यार्थीमा डाइरेक्ट इम्प्याक्ट परेको मैले फिल गरेँ, ती प्र्याक्टिसेसहरूलाई न्यू समिट स्कुलमा चाहिँ पस्किरहेका छौँ हामीले. फर इक्जाम्पल हामी चाहिँ पाठ्य पुस्तकलाई नै अल इन अल लर्निङ रिसोर्सेसको रूपमा नलिएर विभिन्न प्रकाशनबाट निस्किएका पाठ्य पुस्तकहरूलाई हाम्रो लाइब्रेरीमा यहाँले देख्न सक्नुहुन्छ. तर विद्यार्थीले घरमा चाहिँ मानौ फलानो पब्लिकेसनको साइन्स बुक नै मेरो ग्रेड 2 को साइन्स बुक हो भनेर चाहिँ लिएर गएको हुँदैन. किनभने पाठ्य पुस्तकमै मात्र हामी आधारित हुँदै गर्दाखेरि सिकाइ अलिकति खुम्चिन जान्छ. सो हाम्रो टिचरहरूले के गर्नुहुन्छ, दे स्टडी अल द बुक्स from different publication, national and international book, and they figure out which content is best for that group. अब 2025 मा इनरोल भएको स्टुडेन्टको स्ट्रेन्थ फरक हुन सक्छ. मेबी आफ्टर 2 years अगेन त्यही क्लासमा चाहिँ अर्को ग्रुप आउँदाखेरि फरक हुन सक्छ. सो वी डोन्ट रिलाइ अन टेक्स्ट बुक, बट वी डु इज वी स्टडी द टेक्स्ट बुक जुन चाहिँ नेसनल करिकुलममा आधारित छ र त्यसका बेस्ट कन्टेन्ट पनि हामी राख्छौँ र विद्यार्थी अनुसार चाहिँ हामीले त्यसलाई सहजीकरण गरेर पस्किरहेका हुन्छौँ. सो वी क्यान से द्याट वी आर बुकलेस स्कुल, नट इन टर्म्स अफ बुक पढ्दैन भन्ने होइन कि, तर एउटै बुकलाई चाहिँ हामीले रिसोर्सको रूपमा राख्दैनौँ. सो त्यो पनि एउटा एकदमै उत्कृष्ट पक्ष हो विद्यालयको. मैले धेरै विद्यालयमा यो प्र्याक्टिस भेटेको छुइनँ एन्ड दिस इज रियली डिफिकल्ट एज वेल, च्यालेन्जिङ पनि छ. टिचरहरूले चाहिँ दे हेभ टु स्पेन्ड अ लट अफ टाइम इन प्लानिङ बिकज दे डोन्ट हेभ रेडिमेड fill in the blanks or ready-made question answer. They have to figure out what kind of exercise is suitable for my student at the moment. त्यो एउटा भयो. र अर्को मूल्याङ्कन पनि हामीले फेरि त्यत्तिकै विद्यार्थी केन्द्रित नै छ. सिकाइ विद्यार्थी केन्द्रित गराइरहँदा मूल्याङ्कन पनि फेरि त्यसलाई सुहाउने हुनु पर्यो. र हाम्रो मूल्याङ्कन पद्धतिमा पनि हामी एक्जाम लिन्छौँ. आइ एम नट टेलिङ द्याट एक्जाम लिनै हुन्न पनि होइन. मेरो विचारमा विद्यार्थीहरूको मूल्याङ्कन गरिनुपर्छ, तर मूल्याङ्कन चाहिँ उसलाई जज गर्नको लागि गरिँदैन. उसको सिकाइको चाहिँ सबल पक्ष र हामीले सहयोग गर्नुपर्ने कमजोर पक्षलाई पत्ता लगाउनको लागि गरिन्छ. र हामी त्यस हिसाबले हामी फर्मेटिभ समेटिभ दुईटै तरिकाबाट मूल्याङ्कन गर्छौँ. आउट अफ 100 मार्क्स 30 मार्क्स चाहिँ उहाँहरूले समेटिभ एक्जाम दिनुहुन्छ
भने फर्मेटिभ चाहिँ 70% चाहिँ फर्मेटिभ मूल्याङ्कन हुन्छ। निर्माणात्मक प्रणालीबाट चाहिँ हामीले विद्यार्थीहरूको मूल्याङ्कन गरिरहेका हुन्छौँ। अर्को हाम्रो सबल पक्ष भनेको हामी विद्यार्थीलाई चाहिँ कुनै सर्टेन क्राइटेरियामा राखेर जज गर्दैनौँ। मानौँ उसले चाहिँ नेपाली विषयको 2टा शब्द पढ्न जानेन भने फलानु विद्यार्थी चाहिँ नेपाली विषय नै पढ्न नआउने रहेछ भनेर हामी मूल्याङ्कन गर्दैनौँ। भाषाको सिकाइका के पक्षहरू हुन्छन् त ती सबै पक्षलाई हामीले चाहिँ मूल्याङ्कनमा चाहिँ हामीले पहिला राख्छौँ। विद्यार्थीको सुनाइ कस्तो छ, विद्यार्थीको बोलाइ कस्तो छ, विद्यार्थीको पठन चाहिँ स्ट्रेन्थ कतिको छ, पठनमा पनि उसको चाहिँ वर्ड रिडिङको चाहिँ एउटा वर्ड रिडिङमा पनि तपाईँको कस्तो हुन्छ नि, कहिलेकाहीँ उसले फोनिक्सबाट पढिरहेको हुन्छ, त्यो नयाँ शब्दलाई पनि डिकोड गर्न सक्ने क्षमता हुन्छ भने कहिलेकाहीँ उसले सधैँ देखेको साइट वर्डको हिसाबले त्यो स्पेलिङ नजाने पनि उसले त्यसलाई पढ्न सक्ने हुन्छ। सो देयर आर लट्स एन्ड लट्स अफ क्राइटेरिया। रिडिङको पनि धेरै क्राइटेरिया हुन्छ जुन हाम्रो टिमले अध्ययन गरेको छ। सो एउटै मात्र पक्षलाई चाहिँ आधार मानेर हामी कहिले पनि विद्यार्थीलाई मूल्याङ्कन गर्दैनौँ। हामी विद्यार्थीको चौतर्फी उसको चाहिँ स्ट्रेन्थ र विकनेसलाई चाहिँ हामीले पक्रिएर त्यसलाई अध्ययन गरेर केस स्टडी नै बनाएर अनि बल्ल हामी एउटा निचोडमा पुग्छौँ। र त्यो निचोडको आधारमा विद्यार्थीलाई चाहिँ डाउन गर्ने अथवा हुन्छ नि उसलाई चाहिँ ओभर प्रेज गर्ने पनि होइन। हामी चाहिँ त्यसको निचोडको आधारमा चाहिँ अबको दिनहरूमा उसलाई कहाँ कसरी सहयोग गर्दा चाहिँ सहज हुन्छ भनेर हामीले चाहिँ त्यसरी प्लान गर्छौँ। सो त्यो पनि एउटा चाहिँ राम्रो पक्ष हुनु समिटमा। इभन स्ट्रगलिङ स्टुडेन्ट विल फाइन्ड अ भेरी गुड प्लेस टु फ्लोरिस। सबै विद्यार्थी त ब्रिलियन्ट हुँदैनन्। सो ब्रिलियन्ट नहुँदै गर्दाखेरि चाहिँ उनीहरू कतिपय ठाउँमा पछाडि पर्नुपर्ने हुन्छ। सो इफ योर चाइल्ड इज स्ट्रगलिङ इन academics, in that case also New Summit could be the best place because we understand your child and we make sure that we really diagnose them. हामी चाहिँ विद्यार्थीहरूलाई हरेक एङ्गलबाट डायग्नोज गर्छौँ र उहाँहरूलाई चाहिने उपचार गर्छौँ। मिनिङ दे विल फ्लोरिस अकर्डिङ टु देयर लेभल। उहाँहरूको आफ्नो चाहिँ क्षमता अनुसार उहाँहरूले फ्लोरिस गर्न हामी मद्दत गर्छौँ। त्यो एउटा म आफैलाई पनि म गर्व गर्छु। न्यू समिटको त्यो पक्षमा चाहिँ हामी सबै मिलेर काम गरिरहेका छौँ। एन्ड आइ एम भेरी प्राउड अफ माई टिम हु हेज बिन सपोर्टिङ द्याट पार्ट विच इज रियली च्यालेन्जिङ एन्ड डिफिकल्ट। र अर्को सबल पक्ष भन्नुपर्दा यसको इन्फ्रास्ट्रक्चर पनि हो। हाम्रो बोर्ड मेम्बरहरूले चाहिँ इन्फ्रास्ट्रक्चरमा कुनै कन्जुसाइ गर्नुभएको छैन। बानेश्वर जस्तो इट इज हार्ट अफ काठमाडौँ सिटी र यो प्राइम लोकेसनमा पनि उहाँहरूले चाहिँ स्पेसियस संरचना बनाइदिनु भएको छ। त्यसले गर्दा चाहिँ हामी यता एकाडेमिक टिमबाट जुन हिसाबले जुन शैक्षिक प्रणालीमा हामी जान खोजिरहेका छौँ त्यसलाई चाहिँ निकै टेवा पुगेको छ, त्यो सहज भएको छ। र अर्को कुरा मैले अघि भनिहालेँ, पाठ्य पुस्तक नहुँदै गर्दा त्यसको विकल्पमा त हामीसँग धेरै पाठ्य सामग्रीहरू हुनुपर्ने हुन्छ र त्यो पाठ्य सामग्रीहरू इट कुड बी एनिथिङ। सो त्यो पाठ्य सामग्रीहरूलाई पनि हाम्रो बोर्ड मेम्बरले चाहिँ कन्जुसाइ नगरिकन निरन्तर रूपमा उपलब्ध गराइदिइराख्नु भएको छ। त्यसले गर्दा चाहिँ हामीले बोलेका कुराहरू पुर्याउन हामीलाई सहज भएको छ।